So we have already discussed about fractional atomic weight. हेर्नुहोस् mass number whole number भए पनि atomic weight किन fractional हुन्छ त्यसको answer you know this है because we take average mass numbers of various isotopes of the element present different proportions in nature. Okay, and how to find out this fractional atomic mass? यो सजिलो example दिने exam मा सोध्दाखेरि है त यो क्वेशन प्राय सोध्छ कि एटोमिक मास किन अथवा एटोमिक वेट किन फ्र्याक्सनल हुन्छ भन्ने क्वेशन सोध्छ यसको आन्सर यहाँ दिएको छ र त्यहाँ स्क्रिनमा त बोर्डमा दिएको छ र तिम्रो नोट बनाउँदाखेरि मैले जहाँसम्म पढाउँछु त्यसमा नोट बनाउने मैले पढाइसकेपछि नोट बनाउनु र पढाउनु अगाडि भन्दा नोट बनाउनु फरक पर्छ तिम्रो यो सायद न्युमेरिकल सबै भइसक्यो तिमीहरूको ओके अब लेट्स सी एटोमिक मास युनिट तिमीले चाहिँ अब मोडर्न कन्सेप्ट अनुसार चाहिँ एटोमिक मास अथवा एटोमिक वेट डिफाइन गर्दाखेरि एभरेज एटोमिक मास अथवा एटोमिक वेट इक्वल टु वेट अफ वन एटम अफ एलिमेन्ट अपन 1/12 अफ द वेट अफ सी कार्बन 12 एटम तिमी पढाएको हो सो 1/12 अफ द वेट अफ सी कार्बन 12 एटम वी से दिस इज व्हाट से AMU एटोमिक मास युनिट सी अब है कतिले अब C - 12 भन्दा इट्स नट माइनस दिस इज हाइफन कार्बन को चाहिँ हामी 12 आइसोटोप भएको कार्बन लिन्छौँ क्या हामीले यो कार्बन को 3 आइसोटोप छ कार्बन 12 कार्बन 13 कार्बन 14 है सो कार्बन 12 आइसोटोप हामी लिने हो बुझ्नुभयो नि यो बारम्बार एउटा कुरा रिपिट गर्न नपरोस् जो न्यू स्टुडेन्ट हो त्यो सिक्ने ओके सो द मास इक्वल टु 1/12 of the mass of a carbon 12 atom this is carbon 12 isotope is called 1 atomic mass unit that's why 1 AMU equal to mass of a C12 atom upon 12 यो त फर्मुला हो र पछि न्युमेरिकल प्रोब्लममा चाहिँ क्याल्कुलेट द एब्सोल्युट भ्यालु अफ 1 AMU निकाल्न भन्छ तिमीहरुलाई बुझ्यो है यसलाई यु शुड नो मास अफ 1 कार्बन एटम अथवा वेट अफ 1 कार्बन 12 एटम तिमीलाई चाहिन्छ यसको मास कसरी निकाल्ने पछि मोल कन्सेप्टमा तिम्रो पढाइ हुन्छ यु डोन्ट वरी अबाउट दिस है त्यसले चाहिँ अब म भन्छु तिमीलाई चाहिँ जस्तै एकछिन पख है अब म फेरि उतातिर जान्छु व्हाइट बोर्डमा शेयर गर्छु एकपटक बगा क्लास 6 को क्लास भइरहेको छ नि कुनलाई कनेक्टिङ गर्नु पर्छ ल अब तिमीले चाहिँ कसैले सोध्यो कि व्हाट इज एटोमिक वेट अफ क्याल्सियम we say atomic weight of calcium this is simply 40 nobody will say gram simply 40 अथवा 40 AMU you can write here 40 AMU यसको अर्थ हामी के बुझ्छौँ भन्दाखेरि 1 atom of calcium is 40 times heavier than 1 AMU 1 AMU is what this is 1/12 of the weight of 1/12 of the weight of what anyone carbon atom 1/12 of the weight of 1 atom of carbon 12 atom is that clear त्यसपछि AMU आयो AMU भनेको कार्बन 12 युज गर्दा बल्ल AMU भन्ने टर्म आयो इट्स नट युनिट इट्स सिम्पली से AMU बुझ्यौ नि हो ओके अब त्यसो भएपछि र मैले अस्ति तिमीलाई यो पनि भनेको थिएँ कि यो एटोमिक सरी एटोमिक मास अथवा मोलिकुलर मास दिज आर व्हाट्स अ प्योर नम्बर त्यसको कुनै पनि युनिट हुँदैन है बुझ्यौ नि पक्कै म अर्को रुममा जान्छु यहाँ डिस्टर्बेन्स भइरहेछ कति पक्का भयो यहाँ अब तिमीको स्क्रिनमा आयो हेर त एटोमिक मास युनिट आयो स्क्रिनमा हैन सर हैन सर छैन भने मलाई भन्नु ल ठिकै छ अहिले आउँछ एकछिन पक्का अहिले आउँछ अब आयो यस सर अब आयो हैन ल अब हेर्नुस् है यहाँ अनि यो पनि अस्ति मैले ग्राम एटोमिक वेट मैले अस्ति पढाइसकेको थिएँ तिमीहरूलाई यो एटोमिक वेट प्योर नम्बर हो त्यसको कुनै पनि युनिट हुँदैन इफ समबडी आस्क्स यु व्हाट इज द एटोमिक वेट अफ क्याल्सियम इज सिम्पली 40 अथवा 40 AMU
atomic weight of sodium 23, atomic weight of magnesium 24, aluminum 27. Yes or not? Okay, chlorine 35.5, phosphorus 31, simply we say. So lab ma inu hami use गर्दाखेरि तिनीको हामी वेट चाहिन्छ lab ma. जस्तै अब क्याल्सियमको atomic weight 40 भएपछि is it possible to count 40 atoms of calcium? It's not possible. हामी काउन्ट गर्न मिल्दैन. त्यति बेला तिनीको वेट लिनुपर्छ हामीले र वेट चाहिँ हामी ग्राममा लिन्छौँ. So whenever we express atomic weight in gram, then we say that is gram atomic weight. है त है र त्यहाँ the atomic weight expressed in gram is called gram atomic weight or simply gram atom. So keep this point in your mind. अस्ति मैले तिमीलाई भनिसकेको छ यहाँ. So that's why atomic weight of calcium is 40. So that's why 1 gram atomic weight of calcium भनेको 40 gram हो. बुझ्नुभयो नि? Likewise, atomic weight of sodium is 23. 1 gram atomic weight of sodium is 23 gram. हामी भन्छौँ यसरी. So atomic weight expressed in gram is called gram atomic weight or simply gram atom, and 1 gram atomic weight of any substance is equal to its atomic weight in gram. भनेको यो. So त्यसले चाहिँ ल atomic weight of phosphorus is 31. You have to take suppose 1 gram atomic weight of phosphorus. कति ग्राम लिने? कति ग्राम लिने? Atomic weight of phosphorus is 31. तिमीले चाहिँ अब 1 gram atomic weight of phosphorus चाहियो भने कति ग्राम तिमीले लिन्छौ? 31 ग्राम. 31 ग्राम. अस्ति म तिमीले एक्सप्लेन गरिसकेको छु. एकछिन पखरमा फेरि उता व्हाइट बोर्डतिर जान्छु यहाँ. तिमीले पटक्कै पढ्दैनौ के? यो अनलाइन क्लास भएपछि तिमीले सब मलाई पढ्ने त नपढ्ने त्यस्तो गर्न पाइँदैन. मैले पढाइसकेपछि घरमा फेरि रिपिट गर्ने, पढ्ने, बुझ्ने कोसिस गर्ने. म फेरि एकछिन पख यहाँ. म फेरि उता जान्छु व्हाइट बोर्डतिर. ल र अब यहाँ मैले अस्ति त्यत्रो तिमीले चाहिँ भनेको थिएँ है. हेर्नुहोस् सोडियम 23 magnesium 24, aluminum 27. ठिक छ. त्यसै गरी ल calcium 40. Likewise, let's see sulfur. It is 32 sulfur को हैन. त्यसै गरी तिमीले ल phosphorus 31, simply 31. Oh, मैले यहाँ कुनै ग्राम सम केही पनि राखेको छैन. Or you can write here AMU, no problem. है त्यो प्योर नम्बर हो. मलाई अस्ति पनि तिमीले भनेको थिए. अब यिनीहरूको एटोमिक वेटलाई यदि हामी ग्राममा एक्सप्रेस गर्यो भने देन वी से ग्राम एटोमिक वेट है. त्यसले चाहिँ मैले अघि पनि भनेको थिएँ र 1 ग्राम एटोमिक वेट अफ एनी एलिमेन्ट इज इक्वल टु इट्स एटोमिक वेट इन ग्राम. Suppose you have to take 1 gram atomic weight of sodium or 1 gram atom of sodium, then you have to take 23 gram of sodium. बुझ्नुभयो? त्यस्तै 1 gram atomic weight of magnesium, this is 24 gram. Right? Simply atomic weight of aluminum, we say 27. But gram atomic weight of aluminum, 27 gram. And that's why 1 gram atomic weight of aluminum is 27 gram. There was a half gram atomic weight of calcium. कति ग्राम भयो? Anyone? Half 20. 20 gram, yes. 20 gram. किनभने 1 gram atomic weight of 40 gram भयो भने half 20 gram भयो. This is very simple. 1/10 gram atomic weight of calcium. 1/10 कति ग्राम लिने? 10. 4 gram. 1/10 भनेको 40 into 1/10. 40 into 1/10 कति भयो? 4 ग्राम भयो भने यसरी है. सो के सिम्पली एटोमिक वेट बनाएको छ, ग्राम एटोमिक वेट बनाएको छ. क्लियर भयो हतारमा फिगर गर्ने हैन नि. लेट्स सपोज आई वान्ट टु टेक है 2 ग्राम एटोमिक वेट अफ मैग्नेशियम. 2 ग्राम एटोमिक वेट कति ग्राम लेने? 48 ग्राम लेने. भेरी गुड. 1/10 ग्राम एटोमिक वेट अफ सोडियम 2.3. 2.3 ग्राम. 23 into 1/10. Yes or not? Let's see. It's very simple. Atomic weight expressed in gram is called gram atomic weight. यदि भयो पुग्छ तिमीलाई है त अहिले यो. बुझ्नुभयो?
कि बुझ्नु भएन बुझ्यो सर भाइ मलाई सोध्ने ल अब एकछिन पकाइ ल 1/10 ग्राम एटोमिक वेट अफ क्लोरिन कति ग्राम हो मलाई भन्नुहोस् त 3.5. 1/10 ग्राम एटोमिक वेट अफ क्लोरिन कति ग्राम हुने भयो 3.55. है अब 1 ग्राम एटोमिक वेट भनेको कति भयो 35.5 भयो बुझ्यौ नि अब 35.5 into 1/10 कति हुन्छ 3.35 हुन्छ हो ल ठिक छ नि अब त्यसो भए चाहिँ यति जानिसकेपछि मलाई अब हिसाब पढाउन सजिलो हुन्छ तर जसलाई चाहिँ सपोज एटोमिक वेट नै थाहा छैन यो ग्राम एटोमिक वेट भने के हो यो नै थाहा छैन मलाई कसरी हिसाब पढाउनु तिमीहरूलाई भन त त्यसले चाहिँ मैले तिमीलाई चाहिँ सुरुदेखि बनाएको हो मैले धेरै एटोमिक वेट तिमीलाई दिएको छैन नि त्यही 12-15 कतिवटा दिएको छ कम्तीमा त्यति जान्नै पर्छ एटोमिक वेट जानेपछि बल्ल तिमी मोलिकुलर वेट निकाल्न सक्छौ है अब पाउनुहोस् फेरि म उता फेरि म स्क्रिन सेयर गर्छु यहाँ एकछिन पाउनुहोस् है ल हेर्नुहोस् अब यहाँ आयो स्क्रिनमा आयो के आएन आयो सर ल हेर्नुहोस् यहाँ आयो सर त्यही कुरा कति क्लियर लेख्दा त The atomic weight expressed in gram is called gram atomic weight or simply gram atom. है अब ग्राम एटम सर्ट फर्म हो बुझ्नु नि यो कन्फ्युज नहुने द एटोमिक वेट इन ग्राम अफ ऑल एलिमेंट्स will contain the same number of atoms यो पनि थाहा पाउनुस् experiments show that this number is 6.022 into 10 to power 23 अब कतिले 6.023 पनि लेख्छ सेम थिङ इट इज कल्ड एभोगाड्रोस कांस्टेन्ट अथवा एभोगाड्रोस नम्बर हो यो कुरा जहिले पनि अब कीप दिस पॉइंट इन योर माइन्ड फर एक्जाम्पल दिएको छ यहाँ एटोमिक वेट अफ क्याल्सियम इज 40 therefore 1 gram atom of calcium means 40 gram and this is the weight of 6.022 into 10 power 23 atoms of calcium likewise atomic weight of sodium is 23 now right so 1 gram atomic weight of sodium 23 gram the 23 gram of sodium कति atom हुन्छ त्यति नै हुन्छ 6.022 into 10 power 23 त्यसै atomic weight of magnesium is 24 हो अब 1 gram atomic weight of magnesium 24 gram when 24 gram of magnesium मा त्यति नै एटम हुन्छ इट इज जस्ट लाइक द डजन क्या डजन भनेपछि कति नम्बर तिमी बुझ्छौ भन त 12 अब तिमी चाहिँ अब है 1 डजन हात्ती लिने अथवा 1 डजन कमिला लिने नम्बर त सेम भएको नि यो 12 नम्बर तर मास चाहिँ के हुन्छ फेरि फरक हुन्छ 1 डजन अफ स्मल साइज लड्डु 1 डजन अफ बिग साइज लड्डु लिने ठुल्ठुलो दुईटा हातमा लड्डु लिने नम्बर सेम हो 12 तर वेट पनि सेम हुन्छ वेट सेम हुन्छ हुँदैन त्यही त नि त्यही मैले भने जस्तै तिमीले चाहिँ अब एटोमिक वेट अफ क्याल्सियम त 40 भयो भने 40 ग्राम अफ क्याल्सियममा चाहिँ 6.022 into 10 power 23 एउटा एटम हुन्छ त्यसै गरी एटोमिक वेट अफ सोडियम भनेको अब 23 भयो सो 23 ग्राम अफ सोडियममा त्यति नै एटम हुन्छ बुझ्यौ नि एटोमिक वेट अफ फोस्फरस 31 सो 31 ग्राम फोस्फरसमा त्यति नै एटम हुन्छ 1 ग्राम फोस्फरस भनेको 1 ग्राम एटोमिक वेट हो यु नो दिस इज दैट क्लियर त्यसमा लेट्स से इन द केस अफ calcium so atomic weight of calcium 40 therefore 1 gram atom of calcium means 40 gram and this is the weight of 6.022 into 10 power 23 atoms of calcium अब ल 40 ग्राम सरी 6.022 into 10 power 23 atoms of calcium को 40 ग्राम भयो भने एउटा एटमको वेट कति हुन्छ मलाई निकालेर भन्नुस् त सबैसँग क्याल्कुलेटर छ सर so calculate the weight of 1 atom of calcium निकाल्नुस् by using unitary method ल ती छ ल र 6.022 into 10 power 23 atoms of calcium equal to 40 ग्राम भयो भने 1 एटमको वेट के बुझे हैन अड्की आइरहेछ और के हो यो स्क्रिनमा तिमीले देखा परेछ सर स्क्रिनमा आएको छ कि छैन देखिरहेछ हो स्क्रिनमा हेर्दाखेरि सो 40 ग्राम अफ क्याल्सियममा कति एटम छ र त्यहाँ 6.022 into हो त्यति एउटा एटम छ भने एउटा एटमको वेट कति हुन्छ त्यो तिमीलाई मैले निकाल्न भने हो क्या 1.5055 है तिमी के गर्यौ 6.022 into 10 power 23 atoms equal to 40 ग्राम भयो हो भने 1 एटमको कति भयो त यहाँ सो यु माइट हैव डन 40 डिवाइडेड बाइ 6.02 into 10 कति आन्सर आयो
1.5055 into 10 to the power 22. 10 पावर त्यति आयो माइनसमा आयो होइन सर आयो सर हाँ? माइनसमा त 10 पावर माइनस कति आउँछ कति त्यहाँ आउँछ सर त्यसले अहिले पनि अब जसको अब आयो ठिकै छ आएन भने टाउको दुखाउनु पर्दैन किन यसको हिसाब पढाउनै बाँकी छ मैले यो यस्तै सजिलो क्वेसन सोध्छ क्या तिमीलाई जस्तै अब ल तिमीले चाहिँ अब 40 ग्राम अफ 6.022 into 10.23 एटम्स अफ क्याल्सियम 40 ग्राम भयो भने एउटा एटमको वेट कति भयो हो अथवा तिमीले चाहिँ ल अब ल 40 ग्राम अफ क्याल्सियममा त्यति अब एटम छ भने 1 ग्राम अफ क्याल्सियममा कति एटम छ निकाल्न मिल्छ कि मिल्दैन मिल्छ कि मिल्दैन मिल्छ मिल्छ सर अब यही क्वेसन सोध्दै तिमीलाई चाहिँ इट्स भेरी सिम्पल ल तिमीलाई सोधिन सक्छ क्यालकुलेट द नम्बर अफ क्याल्सियम एटम्स इन 1 ग्राम अफ क्याल्सियम जस्ट युज युनिटरी मेथड भनेको 40 ग्राममा चाहिँ त्यति एटम भयो भने 1 ग्राममा कति एटम भयो यस्तो टाइपको हिसाब पछि आउँछ तिमीहरूको है अब त्यसपछि यो ग्राम एटमिक वेट भइसकेपछि नाउ लेट्स सी मोलिकुलर वेट यो मोलिकुलर वेट इज नट एक्चुअल वेट यो पनि रिलेटिभ मोलिकुलर वेट हो क्या खासमा अथवा रिलेटिभ मोलिकुलर मास जे भन्दा पनि हुन्छ अब हामीले चाहिँ जसरी अब एटमिक वेट डिफाइन हामी गरेका थियौँ इन द सेम यु क्यान डिफाइन मोलिकुलर वेट यो पनि प्योर नम्बर हो सुरुमा यसलाई पनि अब हाइड्रोजनसँग हामी अब कम्पेयर गर्न सक्छौँ बुझ्यो अन द बेसिस अफ हाइड्रोजन एज स्ट्यान्डर्ड एलिमेन्ट सो मोलिकुलर वेट इक्वल टु वेट अफ 1 मोलिक्युल अफ सब्सटेन्स अपन वेट अफ 1 एटम अफ हाइड्रोजन है योभन्दा एटमिक वेटमा के थियो एटमिक वेट इक्वल टु वेट अफ 1 एटम अफ एलिमेन्टको एउटा एटम हो अपन वेट अफ 1 एटम अफ हाइड्रोजन इट वाज इन द केस अफ एटमिक वेट इन द केस अफ एटम वी युज एटमिक वेट इन द केस अफ मोलिक्युल वी युज मोलिकुलर वेट बुझ्नुभयो सो यो एक्सप्रेसनबाट हामी के भन्न सक्छौँ कि molecular weight is a number which indicates that one molecule of the substance is how many times heavier than 1 atom of hydrogen. यसरी डिफाइन हामी गर्ने हो यो त पुरानो डेफिनेसन भयो है हामीले नयाँ डेफिनेसन युज गर्नुपर्छ अब न्यू डेफिनेसनमा चाहिँ वी युज कार्बन एज स्ट्यान्डर्ड एलिमेन्ट कार्बन 12 आइसोटोप है त्यो युज गर्दाखेरि मोलिकुलर वेट इक्वल टु वेट अफ 1 मोलिक्युल अफ सब्सटेन्स अपन 1/12 अफ द वेट अफ 1 एटम अफ कार्बन 12 बुझ्नुभयो नि है सो 1/12 अफ द वेट अफ 1 कार्बन 12 एटम भनेको यो AMU हो is that clear so from this how can we define this molecular weight it is a number बुझ्नुभयो नि त्यही डिफाइन आफूले अब बुझ्नुपर्छ molecular weight is a number which indicates that one molecule of the substance is how many times heavier than 1/12 of the weight of 1 atom of carbon 12 यही भयो तिम्रो डेफिनेसन है अघि जस्तै हो एटमिक वेट जस्तै अब त्यसपछि एक्जाम्पल दिएको तिमी यहाँ molecular weight of the substance indicates how many times the molecule of the substance is heavier than 1/12 of the weight of an atom of carbon 12 बत्ती भनेको छ बुझ्नुभयो अब मैले एक्जाममा सोध्दै अरे यहाँ ल कि molecular weight of carbon dioxide is 44 AMU what does it mean molecular weight of carbon dioxide is 44 AMU what does it mean anyone It means how many times the molecule of the carbon dioxide each one is heavier than 1/12 of the weight of no okay atom. भनेको यहाँ के छ भने 1 molecule of carbon dioxide is 44 times heavier than 1/12 okay 1/12 of the weight of 1 carbon 12 atom or simply say it is 44 times heavier than 1 AMU you can say तर 1 AMU भनेको त मेन्सन गर्नु पर्यो नि अब तिमीले चाहिँ जसरी पढाएको छौ कपीमा जसरी ल्याएको छ बुकमा जसरी ल्याएको छ त्यसरी नै क्वेसन सोधेको जसले पनि गर्न सक्छ नि है सो सबभन्दा ठुलो कुरा चाहिँ बुझ्नु हो क्या यु सुड मेक योर कन्सेप्ट भेरी क्लियर यो अनलाइन क्लास भएपछि के भने अब पढ्न मलाई पढ्ने नपढ्ने कोही चाहिँ अब त्यो अब अनलाइन क्लासमा जोइन गरिदियो अर्कोतिर अब बस अर्को अब ल्यापटपमा अर्को मोबाइलमा फेरि गेम खेलेर बस्छ त्यो फेरि होइन नि है सबै फेरि घर घरमा चेक गर्न आउँछु म त फेरि तिमीहरूको बुझ्यौ नि त्यसै गरी ल मलाई कसैले चाहिँ यु फाइन्ड द मोलिकुलर वेट अफ NaOH मोलिकुलर वेट अफ NaOH निकाल्नुहोस् कसैले NaOH छैन सर NaOH को मोलिकुलर वेट फाइन्ड आउट गर भनेको क्या
सोडियम हाइड्रोक्साइड NaOH कति हुन्छ छिटो अब यति 40. टाइम तिमीलाई 40 हो 40.008. क्या सिम्पली 40 40.008. You don't say 008, simply 40. मैले जुन लेखेको थिएँ नि तिमी ठ्याक्कै त्यति मात्रै लर्न बाइट गर तिमीलाई बुझ्यौ नि फ्र्याक्सनमा मैले अब कतिवटा दिएको थिएँ फ्र्याक्सनमा भनेको मैले अब जस्तै क्लोरिन 35.5 क्लोरिनको अब कपरको 63.5 त्यसै गरी अब अर्को मैले त्यो दिएको थिएँ अब सिल्भरको है 107.8 for simplicity you can say 108 no problem iron को 55.5 sorry 55.8 for simplicity we say 56 origin fraction कोही पनि युज नगरेन नि NaOH sodium 23 plus 16 plus 1 so 40 so molecular weight of sodium hydroxide is 40 it means that one molecule of NaOH is 40 times heavier than 1/12 of the weight of one carbon 12 atom. You should know this one. यो पनि तिम्रो प्योर नम्बर हो कुनै युनिट हुँदैन बुझ्यौ जस्तै molecular weight of water we say simply about 18 molecular weight of carbon dioxide you can say simply 44 or you can add 44 AMU no problem तर ल्याबमा हामी यिनीहरूको पनि वेट चाहिन्छ ल्याबमा एटमिक वेट जस्तो and whenever we express molecular weight in gram then we say that is also gram molecular weight or gram mole or simply mole no problem Larada the molecular weight expressed in gram is called gram molecular weight or gram mole or simply mole we say for example the molecular weight of water is 18 therefore 1 gram mole of H2O is 18 gram यदि भाइ बुझ्छ तिमीलाई बुझ्नुभयो नि from this so what we can conclude is so atomic weight and molecular weight these are pure number whenever you express atomic weight in gram then we say gram atomic weight or the gram atom likewise whenever you express molecular weight in gram we say gram molecular weight अथवा gram mole है अब नेक्स्ट क्लासमा आउँदाखेरि यहाँ सुन म बोल्दा टाइम दिन सक्छ एटोमिक वेट सोध्ने बित्तिकै भन्न सक्नु पर्यो तिमीले चाहिँ पढ्नै छोराछो जस्तो अचेल मलाई लाग्छ यहाँ हो त्यो चाहिँ पढेको भएन है अब को फेरि आयो एकछिन पख यहाँ को जुममा यहाँ इन्टर गरौँ यहाँ अनि now okay now let's start this mole concept अब पो हिसाब तिमीले सुरु हुन्छ त नि फेरि के आयो हेर्नुहोस् अब आयो मोल कन्सेप्ट आयो है बिफोर आई स्टार्ट दिस मोल कन्सेप्ट कति डिस्टर्ब भयो आज फेरि यहाँ अब म अर्को रुम जाँदैछु म अर्को रुमतिर जाँदैछु है त्यहाँ डिस्टर्ब भयो अलिकति अब मेरो आवाज सुनिएको छ क्लियर आएको छ यस सर सर स्टुडेन्ट्स यस सर फेरि को यहाँ इन्टर तेरिका घरि आउँछ घरि जान्छ दिमाग खराब गरेर पखाएको सर टाइम सकिन कति मिनट बाँकी छ 1 मिनट 1 minute. 1 मिनट मात्रै बाँकी हो त्यही भएर सोध नि यो मोल कन्सेप्ट अब भोलि स्टार्ट गरौँ है त ओके सर ओके ओके सर ओके यो सबै
त्यो अहिलेसम्म जति पढाएको छ सबै पढेर आउने है हुन्छ सर ओके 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 थ्याङ्क यू Bye, sir. राजुको PDF पठाइदिनु न राजुको PDF पठाइदिनु न यो सबै पिडिएफ तिमीले पठाइसकेको छ ए हस् ए आजको पनि पठाइदिन्छु आज अब यो अहिले मूल कन्सेप्ट सुरु भएकै छैन बुझ्यौ नि यो अघिसम्म मैले ग्राम मल्टिभर्ससँग पढाएको थिएँ सबै पहिले नै पठाइसकेको तिमीलाई ओके है सो मूल कन्सेप्टमा भोलि स्टार्ट गर्छु ओके थ्याङ्क यू सबैजना कन्सेप्ट बस्छ यो मूल कन्सेप्ट यदि तिम्रो छुट्यो मूल कन्सेप्ट यदि छुट्यो भने तिमी केही पनि हिसाब बुझ्दैन फेरि